कोहेरेन्ट सोर्स भनेको हामीलाई चिन्नुपर्ने हुन्छ। दुईटा कोहेरेन्ट सोर्स कति बेला हुन्छ भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ। कोहेरेन्ट सोर्स हुनको लागि कुनै पनि दुईटा इन्डिपेन्डेन्ट सोर्स कोहेरेन्ट सोर्स हुनको लागि त्यसले निकाल्ने जुन वेभ छ, इमिट गरेको जुन लाइट वेभ छ, त्यो लाइट वेभमा के हुनुपर्छ थाहा छ? एम्प्लिट्युड सेम हुनु पर्यो। त्यो दुईटा वेभ सोर्स अफ लाइटले निकालेको इमिट गरेको वेभ्सहरुमा के हुनु पर्यो? एम्प्लिट्युड सेम, वेभलेन्थ सेम, फ्रिक्वेन्सी सेम। वेभलेन्थ र फ्रिक्वेन्सी जब सेम हुन्छ तिनीहरूको स्पिड पनि सेम हुन्छ। स्पिड भनेको वेभ स्पिड है, वेभ स्पिड पनि सेम हुन्छ र तिनीहरूले निकाल्ने वेभ बीचमा कन्स्टेन्ट फेज डिफरेन्स हुनुपर्छ। के हुनुपर्छ रे? कन्स्टेन्ट फेज डिफरेन्स। फेज डिफरेन्स भनेको तपाईँलाई पक्कै पनि केही इन्फर्मेसन छ। फेजमा केही डिफरेन्स आउँछ, जिरो फेज डिफरेन्स पनि हुनसक्छ। जिरो फेज डिफरेन्सलाई पनि हामी एउटा फेज डिफरेन्स भन्न सकिन्छ। त्यही भएर हामीले चाहिँ अब कन्स्टेन्ट फेज डिफरेन्स भन्न सकिन्छ। र यति प्यारामिटर्स भयो यो कोहेरेन्ट कुनै पनि दुईटा सोर्सले इमिट गरेको वेभको यति क्यारेक्टरिस्टिक्स भयो भने त्यो सोर्स अफ लाइटलाई हामीले के भन्नु पर्ने हुन्छ? कोहेरेन्ट सोर्स भन्न पर्ने हुन्छ।